कालिका क्याम्पस को नवौं वार्षिकोत्सव तथा अभिभावक दिवस को अवसर में खेलकूद सप्ताह 2079 तथा विविध कार्यक्रम गरी मनाइएको छ। मंसिर 18 गते सुरु भएको प्रतियोगिता अंतर्गत एथलेटिक्स, बुद्धिचाल, कुर्सी दौड़, क्विज प्रतियोगिता, भलिबल, कबड्डी, डोरी टान्ने, नृत्य प्रतियोगिता सहित सामाजिक कार्य अंतर्गत निःशुल्क दंत शिविर, छालारोग परीक्षण तथा बृहत रक्तदान कार्यक्रम सम्पन्न भएको क्याम्पसका प्राचार्य घनश्याम पाठकले बताउनुभयो। अतिरिक्त क्रियाकलाप अंतर्गत कलेज परिसरमा एथलेटिक्सको 100 मिटर दौड़ छात्रतर्फ शुभम दिशा मगर प्रथम, दिलीप राणा द्वितीय, बबिन लमटामे तृतीय हुनुभएको छ। यसैगरी छात्रातर्फ मीना गेवाली प्रथम, ज्ञानुसारु द्वितीय, इंद्रा बेका रण्डे तृतीय हुनुभएको छ। यसैगरी 400 मिटर दौड़मा छात्रातर्फ तुल बहादुर झेड़ी प्रथम, सुदीप थापा द्वितीय, मंजूल शाहानी छेत्री तृतीय हुनुभएको छ। छात्रातर्फ मीना गेवाली प्रथम, ज्ञानुसारु द्वितीय, पवित्र भूवाल तृतीय हुनुभएको छ। यसैगरी सामाजिक उत्तरदायित्व अंतर्गत स्वास्थ्य शिविर समेत गरिएको अतिरिक्त क्रियाकलापका संयोजक रेशम शर्माले बताउनुभयो। मल्टीस्टार डायग्नोलोजिस्ट ल्याबोरेटरीज प्रालीको प्राविधिक सहयोगमा 150 जनाको सुगर, प्रेसर, कोलेस्ट्रोल परीक्षण भएको छ, जसमा ल्याबका आस्था पौडेल, प्रकाश कुवर मगर ले सहयोग गर्नुभएको थियो। नेपाल स्किन क्लिनिक हस्पिटल लाइनको प्राविधिक सहयोगमा 115 जनाको छाला जाँच गरिएको थियो, जसमा छाला रोग विशेषज्ञ डाक्टर मनोज सापकोटाले सहयोग गर्नुभएको थियो। लायन्स आँखा अस्पताल बुटवलको प्राविधिक सहयोगमा 150 को आँखा जाँच गरिएको छ। कार्यक्रममा प्राविधिकहरू विनोद प्रसाद चौधरी र प्रियांशी गुप्ताले सहयोग गर्नुभएको थियो। सिटी हब डेन्टलको प्राविधिक सहयोगमा दन्त शिविर सम्पन्न भएको छ। शिविरमा 125 जनाले जाँच गराउनु भएको थियो, जसमा डाक्टर मुकेश साकोटा, डेन्टल सर्जन डाक्टर भावना मुल्ली, डेन्टल सर्जन विष्णु राणा, असिस्टेन्ट जोने माझी ले सहयोग गर्नुभएको थियो। स्टुडेन्ट क्वालिटी सर्कल बुटवल कालिका क्याम्पसको आयोजना तथा रक्त संचार इकाई भइरहेको प्राविधिक सहयोगमा विद्यालय परिसरमा आयोजना गरिएको रक्तदान कार्यक्रममा 83 युनिट रगत संकलन भएको छ, जसमा प्राविधिक हरि सापकोटा, ममता थारू, दीप कुमार चौधरीले सहयोग गर्नुभएको थियो।